सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सरकारी बैंक तयारी सुल्तान राकेश र नेपाल लोक सेवा जब क्लासमा। आज मैले चाहिँ बैंक तथा वित्तीय संस्थाबाट सोध्न सक्ने अत्यन्त महत्त्वपूर्ण वस्तुगत प्रश्नहरू लिएर आएको छु। सुरुदेखि अन्त्यसम्म हेर्नु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ र फर्स्ट टाइम च्यानल हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब लाइक शेयर गर्न चाहिँ नभुल्नु होला। हस्त धेरै ढिला नगरिकन सुरु गरौँ आजको प्रश्न। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को प्रमाणीकरण कहिले भएको थियो र यसको राइट एन्सर रहेको छ अप्सन ए विक्रम सम्वत 2074 वैशाख 10 गते बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को प्रमाणीकरण भएको थियो है त। अब अर्को प्रश्न नम्बर 2 यो चाहिँ नेपाल बैंक लिमिटेडमा र तपाईको बैंकिङहरुमा सोध्ने प्रश्न हो। नेपाल बैंक लिमिटेड तह 3 कनिष्ठ सहायक गोल्ड टेस्टर हुन लागेको भदौ 17 गते हुन लागेको परीक्षाको लागि चाहिँ अत्यन्त महत्त्वपूर्ण छ है। यो टपिक चाहिँ त्यसमा समावेश भएको छ र यसबाट प्रश्न सोध्छन् है। त्यही भएर तपाईले यो राम्रोसँग हेर्नु होला। अर्को प्रश्न हेरौँ है त। प्रश्न नम्बर 2 बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 दफा कति अनुसार वाणिज्य बैंक भन्नाले बैंकिङ तथा वित्तीय कारोबार गर्न संस्थापना भएको संगठित संस्था भनेर बुझिन्छ र अप्सन ए रहेको छ दफा 49 को उपदफा 1 मा रहेको छ है त। प्रश्न नम्बर 3 बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा कति अनुसार वित्तीय संस्था भन्नाले बैंकिङ तथा वित्तीय कारोबार गर्न संस्थापना भएको संगठित संस्था भनेर बुझिन्छ र यसको राइट एन्सर रहेको छ अप्सन डी अर्थात दफा 49 को उपदफा 2, 3 वा 4 है त। अब अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 4 दफा कति अनुसार स्वतन्त्र सञ्चालक भनेको स्वतन्त्र सञ्चालकको पदमा नियुक्त व्यक्ति सम्झिनु पर्दछ र यसको राइट एन्सर रहेको छ अप्सन ए अर्थात दफा 14 को उपदफा 3 है त। अब अर्को प्रश्न नम्बर 5 धितोपत्र सार्वजनिक निष्कासन गर्नु अगाडि कुन कानुन अनुसार है स्वीकृति प्राप्त गरी को समक्ष दर्ता गराउनु पर्दछ र यसको राइट एन्सर रहेको छ अप्सन बी राष्ट्र बैंक है। अब प्रश्न नम्बर 6 बैंक वा वित्तीय संस्थाको चुक्ता पुँजीको 2% भन्दा कम शेयर धारण गर्ने कम्पनी वा संगठित संस्थाले शेयर बिक्री वा हस्तान्तरण गर्नु अगाडि कसको स्वीकृति लिनु आवश्यक छ र यसको राइट एन्सर रहेको छ स्वीकृति लिनु आवश्यक छैन है त। अब प्रश्न नम्बर 7 सञ्चालकले आफू नियुक्त भएको मितिले कति दिन भित्र बैंक वा वित्तीय संस्था समक्ष दफा कति बमोजिम विवरण पेश गर्नुपर्ने हुन्छ 7 दिन भित्र दफा 24 मा है। अब अर्को प्रश्न नम्बर 8 यसको राइट एन्सर कमेन्ट गर्नु होला है। म एन्सर क्वेशन पढ्दैछु है त। विवरण परिवर्तन भएमा वा सञ्चालक हेरफेर भएमा यसको सूचना कति दिन भित्र कहाँ पठाउनु पर्ने हुन्छ ल छिटो कमेन्ट गरौँ है त। र यसको राइट एन्सर रहेको छ 15 दिन भित्र राष्ट्र बैंकमा चाहिँ पठाउनु पर्ने हुन्छ। अब प्रश्न नम्बर 9 कार्यकारी प्रमुख आफ्नो कामको निमित्त को प्रति उत्तरदायी हुनेछ र यसको राइट एन्सर कमेन्ट गरौँ है छिटो। र यसको राइट एन्सर रहेको छ सञ्चालक समिति प्रति उत्तरदायी हुनेछ है त कार्यकारी प्रमुख। अब अर्को प्रश्न नम्बर 10 सञ्चालक हुन कति वर्ष पूरा भएको हुनु पर्दछ र यसको राइट एन्सर तपाईले 3 सेकेन्ड भित्र लाइभ च्याट बक्समा कमेन्ट गर्नु पर्नेछ भनेर भन्दिन किनभने अप्सन एन्सर हेरिहाल्नु भयो तपाईले। एन्सर यसको चाहिँ 25 वर्ष रहेको छ है त। अब प्रश्न नम्बर 11 र यसको एन्सर कमेन्ट गर्नु होला है। राष्ट्र बैंकले कुनै व्यक्ति फर्म कम्पनी वा संस्थाले कुनै एक बैंक वित्तीय संस्थाको चुक्ता पुँजीको बढीमा कति प्रतिशतसम्म मात्र लगानी गर्न सक्ने व्यवस्था गर्न सक्नेछ र यसको राइट एन्सर छिटो कमेन्ट गर्नु होला र यसको राइट एन्सर रहेको छ 15%। अब अर्को प्रश्न नम्बर 12
यसको नि राइट एन्सर कमेन्ट गर्नु होला 12 को। म तपाईसँग प्रश्न पढ्दैछु। बैंक वा वित्तीय संस्थाले प्रत्येक आर्थिक वर्ष समाप्त भएको कति अवधिभित्र आफ्नो वासलात तथा नाफा नोक्सान हिसाबको विवरण राष्ट्र बैंक समक्ष पेश गर्नुपर्ने व्यवस्था छ र यसको राइट एन्सर कमेन्ट गरौँला फास्ट र यसको राइट एन्सर रहेको छ 3 महिनाभित्र बैंक वा वित्तीय संस्थाले प्रत्येक आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र चाहिँ आफ्नो वासलात तथा नाफा नोक्सान हिसाबको विवरण राष्ट्र बैंक समक्ष पेश गर्नुपर्ने व्यवस्था छ है त। अब अर्को प्रश्न नम्बर 13 बैंक वा वित्तीय संस्थाको सञ्चालक समितिले गैर कार्यकारी सञ्चालकको संयोजकत्वमा कति सदस्य भएको लेखा परीक्षण समिति गठन गर्नुपर्ने व्यवस्था छ र यसको राइट एन्सर रहेको छ अप्सन ए 3 सदस्य। अब 14 नम्बरको प्रश्न लेखा परीक्षकको नियुक्ति कसले गर्दछ? लेखा परीक्षकको नियुक्ति चाहिँ साधारण सभाले गर्दछ। प्रश्न नम्बर 15 बैंक तथा वित्तीय संस्थाले आफ्नो कर्मचारीको लागि कति प्रतिशत शेयर छुटाउन सक्ने व्यवस्था छ र आफ्नो कर्मचारीको लागि चाहिँ बैंक तथा वित्तीय संस्थाले 0.5% शेयर छुटाउन सक्ने व्यवस्था छ है त। अत्यन्त महत्त्वपूर्ण छ है। अनि यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन र तपाईले बैंकिङ र लोकसेवा सम्बन्धी तयारी गर्न चाहनुहुन्छ र गर्दै हुनुहुन्छ भने तपाईको लागि चाहिँ अत्यन्त महत्त्वपूर्ण छ यो च्यानल। त्यही भएर सब्स्क्राइब गर्नु होला र रिटर्न क्लासेसहरु पनि गराएको छु। यो लिंक चाहिँ डिस्क्रिप्सन बक्समा राखिदिन्छु, तपाईले त्यहाँबाट हेर्न सक्नुहुन्छ है त रिटर्न क्लासेसको। अब प्रश्न नम्बर 16 जगेडा कोषमा चुक्ता पुँजीको दोबर नभएसम्म प्रत्येक आर्थिक वर्षको खुद नाफाबाट कम्तीमा कति प्रतिशत रकम थप्दै जानुपर्छ? 10% रकम चाहिँ थप्दै जानुपर्छ है त। दोबर नभएसम्म प्रत्येक आर्थिक वर्षको खुद नाफाबाट कम्तीमा कति प्रतिशत? 10% थप्दै जानुपर्छ जगेडा कोषमा है त। अब अर्को प्रश्न नम्बर 17 संस्थाको स्वैच्छिक खारेजीको लागि सैद्धान्तिक सहमति प्राप्त गरेको मितिले कति दिन भित्र सम्बन्धित व्यक्तिहरूलाई सोको सूचना पठाउनु पर्नेछ र यसको राइट एन्सर रहेछ 30 दिन भित्र। अब अर्को प्रश्न यसको एन्सर कमेन्ट गर्नु होला है 18 को बैंक वा वित्तीय संस्थाले आफ्नो कुल जारी पुँजीको कम्तीमा कति प्रतिशत शेयर सर्वसाधारणलाई बिक्री वितरण गर्नको लागि छुट्याउनु पर्दछ? यो धेरै पटक सोधेको प्रश्न हो नेपाल बैंक लिमिटेडमा। ल छिटो कमेन्ट गरिहालौँ साथीहरु। यसको राइट एन्सर रहेको छ 30% है त। बैंक वा वित्तीय संस्थाले आफ्नो कुल जारी पुँजीको कम्तीमा 30% शेयर सर्वसाधारणलाई बिक्री वितरण गर्नको लागि छुटाउनु पर्दछ है त। अब अर्को प्रश्न नम्बर 19 र यसको एन्सर कमेन्ट गरौँ है। बैंक वा वित्तीय संस्थाको संस्थापकले वित्तीय कारोबार सञ्चालन गरेको कम्तीमा कति अवधि नपुगेसम्म आफ्नो नाममा रहेको शेयर बिक्री गर्न वा धितो बन्धक राख्न पाइँदैन र यसको राइट एन्सर कमेन्ट गरौँ है त। फास्ट यसको राइट एन्सर रहेको छ 5 वर्ष है। अब अर्को प्रश्न नम्बर 20 को नि एन्सर कमेन्ट गर्नु होला है त। दफा 78 बमोजिम बैंक तथा वित्तीय संस्थाको बाध्यात्मक खारेजीको लागि को समक्ष निवेदन दिने बित्तिकै राष्ट्र बैंकले त्यस्तो बैंक वा वित्तीय संस्थाको वित्तीय कारोबार स्थगन गर्न आदेश दिनेछ र यसको राइट एन्सर कमेन्ट गरौँ है फटाफट। र यसको राइट एन्सर रहेको छ अदालत है, अदालतले। अब यसको पनि कमेन्ट गरौँ है। दफा 103 को उपदफा 1 को खण्ड क बमोजिम कसुर गरेमा के सजाय हुने व्यवस्था छ? ल यसको राइट एन्सर कमेन्ट गरौँ है त फटाफट। र यसको राइट एन्सर रहेको छ बिगो जफत गरी बिगोको 3 गुणासम्म जरिवाना र 5 वर्षसम्म कैद। अब प्रश्न नम्बर 22 को राइट एन्सर कमेन्ट गरौँ है त। ल उपदफा 1 बमोजिमको
अध्ययन समिति वा उपदफा 2 बमोजिमको उपसमितिको काम, कर्तव्य र अधिकार र सुविधाहरू कसले तोके बमोजिम हुनेछ? र यसको राइट एन्सर पनि कमेन्ट गरौँ फटाफट। र यसको राइट एन्सर रहेको छ राष्ट्र ब्याङ्क है त। अब प्रश्न नम्बर 23 को पनि कमेन्ट गर्नु है। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को उपदफा 1 बमोजिम सञ्चालक तथा कार्यकारी प्रमुखले को समक्ष शपथ लिनु पर्नेछ? र यसको राइट एन्सर रहेको छ अप्सन ए अध्यक्ष समक्ष। प्रश्न नम्बर 24 को राइट एन्सर कमेन्ट गरौँ। दाबी नपरेको निक्षेपको सम्बन्धमा उपदफा 1 बमोजिमको रकम लिन आउने सूचना कति वर्षमा कति पटक राष्ट्रिय स्तरको दैनिक पत्रिकामा प्रकाशन गर्नुपर्ने हुन्छ? यसको राइट एन्सर कमेन्ट गरौँ है त। यसको राइट एन्सर रहेको छ 5 वर्षमा एक पटक प्रकाशन गर्छ है त। अब अर्को प्रश्न नम्बर 25 है त। अब दफा 103 को उपदफा 11 को खण्ड क देखि खण्ड घ सम्मको जरिवाना गर्दा बिगो नखुलेको अवस्थामा कति जरिवाना हुने व्यवस्था छ? 10 लाखदेखि 50 लाखसम्म। प्रश्न नम्बर 26 कर्जा प्रवाह तथा असुली सम्बन्धी व्यवस्था ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को कुन परिच्छेदमा छ? र यसको राइट एन्सर रहेको छ परिच्छेद 8 मा छ। कर्जा प्रवाह तथा असुली सम्बन्धी व्यवस्था ब्याङ्क असुली सम्बन्धी व्यवस्था कहाँ गयो? असुली सम्बन्धी व्यवस्था ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को परिच्छेद 8 मा व्यवस्था गरिएको छ। प्रश्न नम्बर 27 ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 मा जम्मा कति परिषद हुन्छ? परिच्छेद छ 14 परिच्छेद छ है त। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 मा जम्मा 14 परिच्छेद छ। अब अर्को प्रश्न नम्बर 28 अन्तर ब्याङ्क सापटीको अवधि कति अवधिको हुनुपर्ने व्यवस्था छ? बढीमा 7 दिन रहेको छ है। यो सोधेको प्रश्न हो है धेरै पटक। अन्तर ब्याङ्क सापटीको अवधि कति अवधिको हुनुपर्ने व्यवस्था छ? बढीमा 7 दिन है अन्तर ब्याङ्क सापटी। अब प्रश्न नम्बर 29 नेपाल राष्ट्र ब्याङ्कको काम, कर्तव्य र अधिकार नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को कति दफामा उल्लेख गरिएको छ? र यसको राइट एन्सर रहेको छ दफा 5 मा उल्लेख गरिएको छ। र प्रश्न नम्बर 30 नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को 58 मा लाल मोहर कहिले लागेको थियो? र यसको राइट एन्सर रहेको छ विक्रम सम्वत 2058 माघ 17 गते नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 मा लाल मोहर लागेको चाहिँ विक्रम सम्वत 2058 माघ 17 गते लागेको थियो है। र अब अर्को प्रश्न लाल मोहर लागेको कहाँ गयो? लाल मोहर लागेको यो प्रश्न नम्बर 31 लिक्विडेटरको पारिश्रमिक तथा सेवा सुविधाको निर्धारण कसले गर्दछ? राष्ट्र ब्याङ्कको सिफारिसमा अदालतले गर्दछ लिक्विडेटरको पारिश्रमिक तथा सेवा सुविधाको निर्धारण है राष्ट्र ब्याङ्कको सिफारिसमा अदालतले। अब 32 नम्बरको प्रश्न हेरौँ। ब्याङ्क तथा वित्तीय संस्थाको बाध्यात्मक खारेजीको विषयमा परिच्छेद कतिमा उल्लेख गरिएको छ? परिच्छेद 12 मा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको बाध्यात्मक खारेजीको विषयमा उल्लेख गरिएको छ परिच्छेद 12 मा। अब यो प्रश्न नम्बर 33 ब्याङ्क तथा वित्तीय संस्थाको बाध्यात्मक खारेजीको लागि अदालत समक्ष निवेदन दिएपछि राष्ट्र ब्याङ्कले त्यस्तो ब्याङ्क वा वित्तीय संस्थाको सम्पूर्ण वित्तीय कारोबार स्थगन गर्न आदेश दिने विषयमा कुन दफामा उल्लेख गरिएको छ? र यसको राइट एन्सर कमेन्ट गर्नु है त। यसको राइट एन्सर रहेको छ दफा 78 मा गरिएको छ। र अब प्रश्न नम्बर 34 ग वर्गको वित्तीय संस्था भन्नाले के बुझिन्छ? ल छिटो कमेन्ट गरौँ है त। ग वर्गको वित्तीय संस्था भन्नाले के बुझिन्छ? यसको राइट एन्सर रहेको छ वित्त कम्पनी भनेर बुझिन्छ। अब प्रश्न नम्बर 35 घ वर्गको वित्तीय संस्थाको लागि स्वतन्त्र सञ्चालकको योग्यता कति हुनुपर्छ तथा योग्यता तथा अनुभव कति हुनुपर्छ? यसको राइट एन्सर रहेको छ राष्ट्र ब्याङ्कले तोकेको बमोजिम अनुभव र योग्यता हुनुपर्छ घ वर्गको वित्तीय संस्थाको लागि स्वतन्त्र सञ्चालकको है त। प्रश्न नम्बर 36
बैंक वा वित्तीय संस्थाको संस्थापकले वित्तीय कारोबार सञ्चालन गरेको कम्तीमा कति वर्ष नपुगेसम्म आफ्नो नाममा रहेको शेयर बिक्री गर्न वा धितो बन्धक राख्न पाइने छैन। यसको राइट आन्सर कमेन्ट गर्नु। यसको राइट आन्सर रहेको छ 5 वर्षभित्र, 5 वर्ष है, 5 वर्ष नभएसम्म आफ्नो नाममा रहेको शेयर चाहिँ धितो बन्धक राख्न र वा बिक्री गर्न पाइँदै छैन है। अब प्रश्न नम्बर 37, निम्नमध्ये कुन भनाइ ठिक छ? अप्सन ए को ठिक छ है। स्वैच्छिक खारिजी भन्नाले परिषद 11 बमोजिम बैंक वा वित्तीय संस्थाको स्वैच्छिक खारिजी हुने अवस्था सम्झिनुपर्छ है त। अब प्रश्न नम्बर 38, 3 महिनादेखि बढीमा 6 महिनासम्म भाखा नागेको कर्जा सापटलाई कस्तो कर्जा भनिन्छ? कमसल कर्जा भनिन्छ है। सोधेको प्रश्न हो यो पनि। 3 महिनादेखि बढीमा 6 महिनासम्म भाखा ननागेको कर्जा सापटलाई कस्तो कर्जा भनिन्छ? कमसल कर्जा भनिन्छ। बैंक वा वित्तीय 39 नम्बर, बैंक वा वित्तीय संस्थाहरूले प्रवाह गरेको कर्जा निक्षेप तथा कर्जा संरक्षण कोषबाट संरक्षण गरिएको वा बिमा गराइएको अवस्थामा त्यस्तो संरक्षण गरेको कर्जाको लागि गर्नुपर्ने कर्जा नोक्सानी व्यवस्था लोन लस प्रोभिजनमा कति प्रतिशत छुट हुने व्यवस्था छ? 75% छुट हुने व्यवस्था छ है त। 75% छुट हुने व्यवस्था छ। पूर्वाधार विकास बैंकले कसले तोके बमोजिम शेयर सर्वसाधारणलाई वितरण गर्नु पर्दछ? राष्ट्र बैंकले तोके बमोजिम चाहिँ। 41 नम्बरको हेरौँ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार वित्तीय स्वार्थ हुनलाई कति प्रतिशत भन्दा बढी शेयर स्वामित्व धारण गरेको शेयरधनी हुनुपर्छ? 1% वा सोभन्दा बढी चाहिँ स्वामित्व धारण गरेको शेयरधनी हुनुपर्छ वित्तीय स्वार्थ हुनलाई चाहिँ। 1 वा सोभन्दा बढी है त। 1 वा सोभन्दा बढी है त। अब 1% रहेको छ। अब 42 नम्बरको हेरौँ। कुनै एक बैंक वा वित्तीय संस्थामा लगानी गर्ने व्यक्ति, फर्म, कम्पनी वा संस्थाले अर्को बैंक वा वित्तीय संस्थामा लगानी गर्दा उक्त बैंक वा वित्तीय संस्थाको चुक्ता पुँजीको कति प्रतिशत भन्दा कम हुने गरी मात्र लगानी गर्नुपर्ने व्यवस्था छ? र यसको राइट एन्सर रहेको छ 1%। र प्रश्न नम्बर 43, बैंक वा वित्तीय संस्थाको सञ्चालक समितिले गैर कार्यकारी सञ्चालकको संयोजकत्वमा कति सदस्य भएको लेखापरीक्षण समिति गठन गर्नुपर्ने व्यवस्था छ? 3 सदस्य भएको लेखापरीक्षण समिति गठन गर्नुपर्ने व्यवस्था छ है त। प्रश्न नम्बर 44, कर्जा प्रवाह तथा असुली सम्बन्धी व्यवस्था बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को कुन परिषदमा गरिएको छ? परिषद 8 मा गरिएको छ। कर्जा प्रवाह तथा असुली सम्बन्धी व्यवस्था अघि नै सिक्यौँ हामीले। ल यो चाहिँ तपाईहरुले कमेन्ट गरे। 45 नम्बर, डेपुटी गभर्नर पदबाट हटेको वा अवकाश पाएको मितिले कति वर्षसम्म कुनै वाणिज्य बैंक वा वित्तीय संस्थामा